हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नु होला। हेलो एन्ड नमस्कार साथीहरू, यदि तपाईँ 40,000 रुपैयाँको एउटा पावरफुल मोबाइल किन्ने तयारी गर्दै हुनुहुन्छ भने यो भिडियो तपाईँको लागि हो। साथीहरू, यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र अन्तिममा म तपाईँहरूलाई त्योमा पनि एकदमै राम्रो डिस्काउन्ट कहाँ पाइन्छ त्यसको बारेमा पनि कुरा गर्नेछौँ, जसमा तपाईँहरूले चाहिँ 3500 डिस्काउन्ट पाउन सक्नुहुनेछ। नम्बर वानमा रहेको छ रेडमी K20, 6.3 इन्चको एस अमोलेट प्लस फुल एचडी डिस्प्ले रहेको छ, भनेपछि 6GBको ऱ्याम 128GBको स्टोरेज रहेको छ, स्न्यापड्रागन 730को प्रोसेसर रहेको छ, भनेपछि क्यामेरा डिपार्टमेन्ट पनि एकदमै राम्रो छ। पछाडिपट्टि हामीले चाहिँ तिनवटा क्यामेरालाई देख्न सक्नेछौँ, जुन यिनीहरूको मेन क्यामेरा रहेको छ 48+13+8 मेगापिक्सलको रहेको छ, भनेपछि हामीले त्यहाँ पपअप क्यामेरा चाहिँ सेल्फी देख्न सक्छौँ, जुन चाहिँ 20 मेगापिक्सलको रहेको छ। 4000 mAh यसको ब्याट्री रहेको छ, भनेपछि 18W फास्ट चार्जिङलाई हामीले देख्न सक्नेछौँ। रेडमी K20को प्राइस चाहिँ 39,999 रहेको छ। र साथीहरू, यो मोबाइललाई तपाईँहरूले चाहिँ 3500 डिस्काउन्ट पाउन सक्नुहुन्छ, जसको लागि तपाईँहरूले चाहिँ यो भिडियो चाहिँ अन्तिमसम्म हेर्नुपर्नेछ। नम्बर 2मा रहेको छ सामसुङ ग्यालेक्सी M40, 6.3 इन्चको IPS LCD प्लस फुल HD डिस्प्ले रहेको छ, भनेपछि स्न्यापड्रागन 675को प्रोसेसरको साथमा 6GBको ऱ्याम 128GBको स्टोरेज रहेको छ। यसो पनि हामीले चाहिँ क्यामेरा चाहिँ चारवटा देख्न सक्नेछौँ। यसको चाहिँ डिस्प्ले भनेको चाहिँ पञ्च होल डिस्प्ले छ, जसमा हामीले 16 मेगापिक्सलको सेल्फी क्यामेरा देख्न सक्नेछौँ, भनेपछि 32+8+5 मेगापिक्सलको यिनीहरूको मेन क्यामेरा रहेको छ, भनेपछि 3500 mAh ब्याट्री रहेको छ, र यो मोबाइलमा हामीले 15W फास्ट चार्जिङलाई देख्न सक्नेछौँ। यसको मूल्य चाहिँ नेपालमा 36,190 रहेको छ, भनेपछि तपाईँले यो मोबाइललाई दराजमा सजिलो तरिकाले 33,000 पर्चेस गर्न सक्नुहुनेछ। नम्बर 3मा रहेको छ भिभो S1, 6.5 इन्चको एस अमोलेट प्लस फुल HD डिस्प्ले यसको रहेको छ, भनेपछि मिडिया टेकको हिलियो P65को प्रोसेसरको साथमा 6GBको ऱ्याम 128GBको स्टोरेज रहेको छ। यसो पनि हामीले टोटल चाहिँ 4 क्यामेरालाई देख्न सक्नेछौँ, जुन चाहिँ यसको सेल्फी क्यामेरा चाहिँ एकदमै राम्रो रहेको छ। 32 मेगापिक्सलको सेल्फी क्यामेरा रहेको छ, भनेपछि पछाडिको क्यामेरा चाहिँ 16+8+5 मेगापिक्सलको रहेको छ। भिभो S1को ब्याट्री पनि एकदमै राम्रो रहेको छ, जुन चाहिँ हामीले चाहिँ 4500 mAh ब्याट्रीलाई देख्न सक्नेछौँ, भनेपछि 18W फास्ट चार्जिङ रहेको छ। भिभो S1को प्राइस चाहिँ 34,690 रहेको छ, भनेपछि यो मोबाइललाई तपाईँले दराजबाट 32,990 पर्चेस गर्न सक्नुहुनेछ। नम्बर 4मा रहेको छ हुवावे P30 Lite र हुवावे P30 Lite न्यू एडिसन, कि दुईवटै मोबाइलहरूको प्राइस चाहिँ एक्ज्याक्टली सेम छ, जस्तै धेरै डिफ्रेन्स छ, त्यसको कारणले गर्दाखेरि यो दुईवटै मोबाइलमा तपाईँले कुनै पनि मोबाइल किन्नु भने पनि एकदमै राम्रो छ। मेन यिनीहरूको डिफ्रेन्ट केसमा छ भनेपछि चाहिँ यिनीहरूको मेन क्यामेरा, जुन चाहिँ यिनीहरूको चाहिँ एडिसन छ, नयाँ न्यू एडिसन छ, यसमा चाहिँ हामी चाहिँ 48 मेगापिक्सलको चाहिँ मेन क्यामेरा देख्न छ, भनेपछि सेल्फी क्यामेरा चाहिँ हामी 24 मेगापिक्सलको मात्रै देख्न सक्नेछौँ, र P30 Lite रेगुलरमा चाहिँ हामी चाहिँ पछाडि चाहिँ 24 मात्र देख्न सक्नुहुन्छ, भने सेल्फी क्यामेरा चाहिँ 32 मेगापिक्सलको छ। ज्यादिन साथीहरू, तपाईँले के को लागि मोबाइल किन्न चाहनुहुन्छ? यदि तपाईँलाई मेन क्यामेरा राम्रो चाहिएको छ भने तपाईँले चाहिँ न्यू एडिसनको पर्चेस गर्न सक्नुहुनेछ। यदि तपाईँहरूले चाहिँ सेल्फी क्यामेराको लागि चाहिएको छ भने रेगुलर एडिसनको तपाईँले पर्चेस गर्नु भने 32 मेगापिक्सलको सेल्फी क्यामेरा देख्न सकिन्छ। बाँकीका कन्फिगरेसन चाहिँ सेम रहेको छ र प्राइस पनि त्यति खासै डिफ्रेन्ट छैनन्। 6 इन्चको IPS LCD प्लस फुल HD डिस्प्ले यसको रहेको छ, भनेपछि क्यारन 7-1 प्रोसेसर रहेको छ, 6GB ऱ्याम 128GBको यसको स्टोरेज रहेको छ, भनेपछि यिनीहरूको चाहिँ पछाडिपट्टि मेन क्यामेरा चाहिँ हामी चाहिँ 3 देख्न सक्नेछौँ। मेन क्यामेरा चाहिँ 48 मेगापिक्सलको रहेको छ, सेकेन्डरी 8, अनि चाहिँ थर्ड क्यामेरा चाहिँ 2 मेगापिक्सलको रहेको छ, भनेपछि सेल्फी क्यामेरा हामीले रेगुलरमा चाहिँ 32 र चाहिँ हामीले चाहिँ न्यू एडिसनमा चाहिँ 24 देख्न सक्नेछौँ। साथीहरू, हुवावे P30 Lite ब्याट्री चाहिँ हल्का कम छ, जुन चाहिँ 3340 mAh ब्याट्री रहेको छ, भनेपछि यो मोबाइलको प्राइस चाहिँ नेपालमा 39,990 रहेको छ, तर तपाईँले चाहिँ एकदमै राम्रो डिस्काउन्ट पाउन सक्नुहुनेछ। नम्बर 5मा रहेको छ ओप्पो F11 Pro, 6.5 इन्चको IPS LCD प्लस फुल HD यसको डिस्प्ले रहेको छ, भनेपछि 6GBको ऱ्याम 128GBको स्टोरेज रहेको छ। यसमा चाहिँ हामी चाहिँ टोटल 3 क्यामेरा देख्न सक्नेछौँ, जुन यसको मेन क्यामेरा रहेको छ 48+5 मेगापिक्सलको रहेको छ, भने 16 मेगापिक्सलको हामी चाहिँ पपअप क्यामेरालाई देख्न सक्नेछौँ। मिडिया टेकको हिलियो P70को प्रोसेसर रहेको छ,
रहेछन्छि। यो मोबाइल को प्राइस चाहिँ एक्चुअली चाहिँ 41,990 रहेको छ छन्छि। तपाईहरुले दराजमा यो मोबाइल चाहिँ 38,850 मा किन्न सक्नुहुन्छ। त्यो माथि पनि तपाईहरुले चाहिँ एकदमै राम्रो डिस्काउन्ट पाउन सक्नुहुनेछ। र साथीहरु यो त भयो हाम्रो चाहिँ 5 वटा टप मोबाइलहरु जुन चाहिँ नेपालमा अवेलेबल छन्। यसको साथसाथ तपाईले चाहिँ Vivo को चाहिँ Vivo V15 लाई पनि राख्न सक्नुहुन्छ भनेपछि Oppo F11 लाई पनि राख्न सक्नुहुन्छ, जसको प्राइस चाहिँ एकदमै राम्रो रहेका छन्। अब हामीले कुरा गरौ एकदमै राम्रो डिस्काउन्ट चाहिँ कसरी पाउने। स्पेशली साथीहरु हामीले चाहिँ Xiaomi कम्पनीको चाहिँ जुन छ Redmi K20 मा चाहिँ एकदमै राम्रो डिस्काउन्ट पाउन सक्नुहुन्छ, जुन चाहिँ 3500 रुपैयाँको डिस्काउन्ट पाउन सक्नुहुन्छ। अरूमा तपाईले चाहिँ हेरी डिस्काउन्ट पाउन सक्नुहुन्छ। यदि तपाईहरुले चाहिँ दराजबाट यो मोबाइल पर्चेस गर्नु भने तपाईहरुले चाहिँ 1,000 को भाउचर पाउन सक्नुहुन्छ। र तपाईहरुसँग चाहिँ अनलाइन पेमेन्ट गर्नुभयो जुन चाहिँ सेलेक्टेड ब्याङ्कहरू रहेको छन्, जस्तो नबिल, मेगा, सानिमा र अर्कोहरू ब्याङ्कहरू रहेको छ। यी ब्याङ्कहरूबाट तपाईँले यदि चाहिँ अनलाइन पेमेन्ट गर्नु भने चाहिँ 2500 रुपियाँको तपाईँले छुट पाउनुहुन्छ। त्यसको मतलब तपाईँ चाहिँ 3500 सम्मको तपाईँ छुट पाउनुहुन्छ। र तपाईँले अरू सामानहरू पनि पर्चेस गर्नु भने 5000 रुपियाँसम्मको छुट पाउनुहुन्छ, जसको मतलब तपाईँले चाहिँ जुन आफ्नो चाहिँ एउटा राम्रो पावरफुल मोबाइल लिन चाहनुहुन्छ त्यो चाहिँ तपाईँले एकदमै राम्रो मूल्यमा पर्चेस गर्न सक्नुहुनेछ। र साथीहरू आजलाई यति नै। मलाई आशा तपाईँहरूलाई आजको यो भिडियो मन पर्यो होला। यदि यो भिडियो सम्बन्धी कुनै सल्लाह या सुझाव छ भने कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनुहोस्। यदि तपाईँलाई यो भिडियो मन परेको खण्डमा लाइक गर्नुहोला। तपाईँले भिडियो साथीहरूसँग सेयर गर्न सक्नुहुन्छ। टेक्नोलोजीसँग दैनिक अपडेट टेक्निक च्यानल सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। तबसम्मको लागि बाय बाय, टेक केयर, हेभ अ ग्रेट एन्ड फन टाइम।